Genius Voice. नमस्कार. सूचना जानकारी र मनोरञ्जनको त्रिवेणी विविधता बीच एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईँलाई स्वागत छ. साथमा छु म डोल्मा शेर्पा. स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो. यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ. यस क्रममा आजको कार्यक्रममा घुमन्ते जीवन बिताइरहनुभएका राउटे समुदाय गम्भीर सङ्कटमा राज्य र बजारको दबावका कारण उनीहरूको परम्परागत पहिचान मेट्न सक्ने चिन्ता. राउटे मुख्य सूर्यनारायण भन्नुहुन्छ, सहयोग आउन थालेपछि परम्परागत पेसा छाडियो. नेपाल पत्रकार महासङ्घको संस्थापक अध्यक्षको विवाद टुङ्ग्याउने त्रिभुवन विश्वविद्यालयसँगको समन्वयमा अनुसन्धान गरेर निष्कर्षमा पुर्याउने महासङ्घको घोषणा, आगामी जेठ 26 नयाँ निर्वाचन हुने, खानी तथा खनिज उत्खननबाट आदिवासीहरू विस्थापनमा पर्न थालेको भनाई, सिमेन्ट र कोइला खानी र अन्य उद्योगबाट धेरै आदिवासी र स्थानीय प्रभावित, बागमती प्रदेशमा नेपाल भाषा र तामाङ भाषालाई सरकारी कामकाजी भाषा बनाउने प्रदेश कानुन वैशाख 24 गतेदेखि लागू हुने, सबैको साझा उपलब्धिको रूपमा मनाइनुपर्ने, चितौन इच्छाकामना गाउँपालिकाको नीति समीक्षा र चेपाङ महिलामाथि हुने लैङ्गिक हिंसाको अवस्थाबारे गरिएको अनुसन्धान निष्कर्षको सार्वजनिक, सीमान्तकृत आदिवासी जनजाति महिलाको उत्थानमा सहयोग पुग्ने लगायतका समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौँ. कार्यक्रम सुरु गरौँ घुमन्ते जीवन बिताइरहनुभएका लोपुनमुख आदिवासी राउटेको अवस्था सम्बन्धी यो समाचारबाट. कर्णाली प्रदेशको विभिन्न जिल्लामा घुमन्ते जीवन बिताइरहनुभएका लोपुन्मुख आदिवासी जनजाति राउटेको मौलिक पहिचान तीव्र सङ्कटमा रहेको पाइएको छ. वन जङ्गलमा घुमन्ते जीवन बिताइरहेका राउटेहरूले मौलिक संस्कृति संस्कार तथा सभ्यतामा आधुनिक बजारको तीव्र दबाव भोग्नु परिरहेको देख्न सकिन्छ. राउटेलाई मूलधारमा ल्याउने नाममा त्यहाँ केही परियोजना पनि सञ्चालनमा रहेका छन्. तर त्यस प्रकारको परियोजनाले उनीहरूको परम्परागत रहन सहन खलबलिने र एउटा सभ्यता मासिन सक्नेमा अभियन्ताहरूले चिन्ता व्यक्त गरेका छन्. हाल दैलेख जिल्लाको चामुण्डाबाट गुराँस गाउँपालिकामा उनीहरू बसाइ सरिसकेका छन्. केही दिन अगाडि हाम्रो सहकर्मी चामुण्डामा पुगेर त्यहाँको अवस्थाबारे हामीलाई विशेष रिपोर्ट प्रेषित गर्नुभएको छ. नमस्कार. यतिखेर हामी चाहिँ यो राउटेहरूको बस्तीमा आइपुगेका छौँ. यो चाहिँ अहिले दैलेख जिल्लाको चामुण्डा नगरपालिका स्थित लामद्वालामा रहेको छ. यो कर्णालीको किनारमा अवस्थित छ र उहाँहरू यहाँबाट बसाइ सर्ने तर्खरमा पनि हुनुहुन्छ. तपाईँले यहाँ पृष्ठभूमिमा देख्नुभएको छ, यहाँ उहाँहरूको घरहरू, उहाँहरूको बस्ने स्थानहरू पनि तपाईँहरूले पृष्ठभूमिमा देख्नुभएको छ. यस सन्दर्भमा हामी आज चाहिँ यहाँ विभिन्न स्थानीय राउटे आदरणीय आदिवासी जनजातिहरू होइन उहाँहरूलाई चाहिँ कुराकानी गर्न गइरहेको छु. हामीसँग अगाडि हुनुहुन्छ मुखिया हुनुहुन्छ, उहाँको चाहिँ सूर्यनारायण साई होइन हुनुहुन्छ. साथमा उहाँका जनताहरू अर्थात् राउटे सर्वसाधारण पनि हामीसँगै रहनुभएको छ. सबैभन्दा पहिले उहाँहरू बस्ने स्थानका बारे जानकारी दिन चाहन्छु. यो दृश्यमा देखेका घरहरू राउटेको बसोबास स्थल हो. यहाँ टन्टलापुर घाम लागेको छ. यहाँको तापक्रम झन्डै 35 डिग्री सेल्सियस हुनुपर्छ. निकै गर्मीको महसुस भइरहेको छ. कर्णाली नदीको ठ्याक्कै किनारामा रहेको यो राउटे बस्ती आफैमा जोखिमयुक्त देखिन्छ. हावाहुरी तथा वर्षात घामपानी छेक्ने एकमात्र ओत यिनै जीर्ण पालका छाप्रोहरू नै हुन्, राउटेको सम्पत्ति यिनै हुन्। यस्तो छाप्रो राउटेहरू जहाँ जहाँ जान्छन् त्यहाँ त्यहाँ बोकेर लैजाने उहाँहरूको प्रचलन रहेको छ. यहाँ देखिएको अलिक चिटिक्क परेको छाप्रो चाहिँ राउटे मुखिया सूर्यनारायणको हो. अरू सर्वसाधारणको भन्दा मुखिया सूर्यनारायणको घर अलिक फरक र यहाँ बारिएको बार पनि नयाँ देखिन्छ. अन्य सर्वसाधारणको घर भने घोचाले बारेको र माथि पालले छोपेको देख्न सकिन्छ. यसरी फरक घर हुनुको मुख्य कारण 2 वर्ष मुनिका बालबालिका रहेको घरका रूपमा बुझिन्छ. नयाँ वर्षमा यस्तो बसोबास स्थललाई सिँगारेर नयाँ टाँटी बार्ने उहाँहरूको परम्परा रहेको छ. उहाँहरूको यो घर बनाएको 2.5 वर्षभन्दा मुनिको बालबालिका भएको अनि परिवारले यो नयाँ सालमा 1 गतेको दिनमा यो घर बनाएर नयाँ सालहरू मनाउनुहुन्छ. यसरी यो बस्तीले वर्षेनी त्यसो गर्नुहुन्छ? हजुर, वर्षेनी यस्तै गर्ने हो. 2 वर्षभन्दा मुनिको बच्चा छ भनेपछि उहाँहरूले घर नयाँ बनाएर यसरी नै मनाउनुहुन्छ. अब यहाँ चाहिँ उहाँहरू कति अब कतिसम्म बस्नुहुन्छ यहाँ? अब उहाँहरू सायद धेरै बस्नुहुन्न. अबको 2-4 दिनमा यहाँदेखि बस्ती सर्दै हुनुहुन्छ. अब उहाँ गएपछि कति बस्छन् त उनीहरू?
फिक्स हुँदैन उहाँ एक महिना पन्ध्र दिन पनि हुन्छ पाँच दिनदेखि दुई ढाई महिनासम्म पनि बस्नुहुन्छ अब राम्रो वातावरण मिल्यो पानी दाउराहरू त्यहाँ राम्रो व्यवस्था मिल्यो भनेपछि उहाँहरू दुई ढाई महिना पनि बस्नुहुन्छ त्यस्तो अलिकति समस्या भयो भनेपछि त्यही दस पन्ध्र दिनमा एक महिनामा पनि सरिन्छ जस्तो काठको सामान बनाउने यो परम्परागत सिप भन्ने अहिले बिस्तारै लोप हुन थालेको छ काठका घरायसी सामग्री बनाएर उनीहरू अन्नसँग पहिला पहिला साट्ने गर्दथे तर पछिल्लो समयमा राउटे समुदायको यो परम्परागत पेसा पनि सङ्कटमा छ नयाँ पुस्तामा पुर्खौली पेसाको मोह हराएको छ र युवाहरूमा यो पेसाप्रति रुचि घट्दो छ साथी र 14 वर्ष भइहाल्छ भन्नु भन्नु भयो नि सि अ त्यो मेरो दाइ हो त आफ्नै दाइ यो त आमा यो के बनाउनु भएको भन्नु त म यसको देख्छु नि यसको डब्बा नि के को काठ हो यो कुनी हो कुनी हो कहाँबाट ल्याउनु काठ अनि यो मेरो दिल बहादुरको सम्झना अनि यो अरू के बनाउनुहुन्छ तपाईँ अरू क्या बनाउँछ कोसी बनाउँछ कोसी अब सिद्धिएको छ छैन बनाउँदैन अहिले अहिले बनाएको छैन भन्यो सिद्धियो भयो यो तपाईँले बनाउने यो छ नि जान्ने कुरा यो बच्चाहरूलाई छोराहरूलाई सिकाउनु हुन्न जान्दछ छोराले बनाएको त हो यो जान्दछ गरिहेर त जान्छ किन गरिहेर त कहीँ हेर त बाबु जान्दैन होला किन मैले बनाएको म जस्तो हो छुट्टै बनाउनु पर्थ्यो नि त हामीले कति भाइ छोरा तपाईँको छोरा कति होला दुईवटा अन्सोले पनि जान्दछ जान्दैन कति वर्ष भयो ए अरू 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 यो काठहरू पाउँदैन अरू बिक्छ कि अन्न साट्ने बित्दैन अनि बिक्छ बजारमा माग्छ राउटेहरूले यस्तो पेसा किन गर्न छाडेको हुन् भनेर मैले राउटे मुखिया सूर्यनारायणसँग सोधेको थिएँ यो तपाईँको अघि मैले भन्न छुट्याएको सोध्न छुट्याएको छु त्यो कोसी जुन बनाउनुहुन्छ त्यो खा के अरे बाकसहरू बनाउनुहुन्छ होइन अहिले बनाउनुहुन्छ अहिले पनि बनाउँछ बनाउँछ र आज भोलि बनाउनु पर्दैन आज भोलि बसिरहेको खाना मिलेकै छ केही भएर पहिलाकै त्यो बनाउनु तपाईँहरूको बच्चाहरूलाई त्यो बनाउन सिकाउनुहुन्छ नि हामीहरू बच्चाहरू त्यो बनाउन सिकाउँछ ए अनि त्यसपछि अर्को चाहिँ भाषाको कुरा के तपाईँहरू भाषा बोल्नुहुन्छ नि भाषा बोल्नुहुन्छ र त्यो भाषा हो नि यो खाम्ची भाषा भन्छ खाम्ची भाषा यो खाम्ची भाषा भन्नाले के मगर त्यो भोटेको छुट्टै भाषा हुन्छ मगरको छुट्टै भाषा हुन्छ खसहरूको छुट्टै भाषा हुन्छ राउटाको छुट्टै भाषा हुन्छ मगरको पनि उस जस्तो हुन्छ आफ्नो आफ्नो खाम्ची भोटे जस्तै त्यस्तो आफ्नो खाम्ची खाम्ची चाहिँ बोल्नुहुन्छ अहिले सबै बच्चाहरूले बोल्छ नानीहरूले बोल्छ बोल्ने आफ्नो आफ्नो आपसमा बोलेको छ नि त्यही त हो नि खाम्ची बोल्छ है यहाँ दुनियाँसँग चाहिँ बोल्दैन दुनियाँसँग बोल्दैन दुनियाँसँगै बोल्छ ठुलो भयो भने बोल्छ बसाइ र खानपान व्यवस्थित नभएकाले राउटेको स्वास्थ्य स्थिति नाजुक छ बालबालिकादेखि वृद्ध वृद्धसम्म कुपोषित छन् बसाइ र खानपिन व्यवस्थित नभएकोले राउटेको स्वास्थ्य स्थिति नाजुक छ बालबालिकादेखि वृद्ध वृद्धसम्म कुपोषित छन् अनेक दीर्घ रोगले समुदाय ग्रसित छ राउटे समुदायको सङ्ख्या हाल 138 मात्र छ गत वर्ष मात्र यो समुदायको आधा दर्जन बढीको मृत्यु भएको रेकर्ड छ वृद्ध वृद्धहरूको स्वास्थ्य अवस्था चुनौतीपूर्ण देखिन्छ यहाँ बालविधवाहरू पनि रहेको यहाँ काम गरिरहेका सामाजिक कार्यकर्ताहरूको भनाइ छ यही सन्दर्भमा राउटे समुदायमा काम गरिरहनु भएकी स्वास्थ्यकर्मी अनुजा पन्तसँग उनीहरूको स्वास्थ्य अवस्थाबारे मैले छोटो कुराकानी गरेको थिएँ
यहाँको राउटे समुदायमा स्वास्थ्य अवस्था हेर्ने हो भने पहिलाको भन्दा अहिले धेरै परिवर्तन भइरहेको छ। पहिला उहाँहरूको स्वास्थ्य अवस्था एकदम दयनीय थियो, कुनै रोगहरू लाग्यो भने, चोटपटकहरू भयो भने, अनि कुनै बिरामीहरू परेपछि एकैचोटि थला परिरहने, औषधि उपचारहरू नपाएर धेरै मृत्यु भएको पनि हामीले पहिला पहिला सुनिरहेका थियौँ। आजभोलि चाहिँ उहाँहरूलाई केही सानो सानो समस्याहरू भयो भने पनि हामीहरूसँग औषधिहरू माग्ने, समस्याहरू भन्ने, पहिला पहिला चाहिँ हामीहरूसँग घुलमिल हुन अलिक गाह्रो हुन्थ्यो उहाँहरूलाई, औषधिहरू खानु भनेर नखाने, सुई लाउन डर मान्ने, औषधि खाएपछि झन् मर्छ, डर हुन्छ भन्ने उहाँहरूको मनस्थिति थियो भने चाहिँ आजभोलि चाहिँ केही समस्याहरू, ज्वरो आयो, टाउको दुख्यो अनि उहाँहरू चाहिँ काठहरू बनाउन एकदम बाहिर जङ्गलतिर जानुहुन्छ। काठहरू बनाउने बेलामा उहाँहरूको ठुल्ठुलो घाउहरू, बन्चरोहरूले चोट लाग्ने घाउहरू हुने त्यस्तो चाहिँ भइरहेको हुन्छ, अनि त्यसमा चाहिँ उहाँहरू औषधि उपचार गर्ने, ड्रेसिङ गरिदिनु भन्ने चाहिँ हामीहरूसँग चाहिँ उपचार गर्न उहाँहरूले एकदम आफै आकर्षित भइरहनु भएको छ, इच्छुक हुनुहुन्छ, अहिले चाहिँ एकदम इच्छुक हुनुहुन्छ उहाँहरू। उहाँहरूले रोगहरू त तपाईँहरूले प्रेसर सुगर यताउति जाँच हुन्छ कि जाँच हुन्छ? हामी चाहिँ सुगरहरू जाँच गरे छैन, सानो बालबालिकाहरूलाई कुपोषणहरू जाँच गरिरहेछौँ, अनि त्यसपछि अनि ठुलो वृद्ध अरू सबैलाई चाहिँ प्रेसरहरू, उहाँहरू भाइटलहरू मेन्टेन गर्ने, प्रेसरहरू जाँच गर्ने त्यस्तो चाहिँ गरिरहेछौँ अहिलेसम्म। जस्तो उहाँहरूको सरसफाइको बारेमा पनि तपाईँहरू चेतना जगाउनुहुन्छ कि के गर्नुहुन्छ? सरसफाई त चिसोमा सुतिरहनु भएको छ होइन? हजुर, सरसफाइको बारेमा नि उहाँहरूलाई चाहिँ व्यक्तिगत सरसफाइहरू अनि बस्ती सरसफाइ जस्तो कुराहरू चाहिँ हामीले दिनदिनै आएर उहाँहरूलाई छलफल गरिरहेको हुन्छौँ। सरसफाइमा उहाँहरूलाई नङ काट्ने, कपाल कोर्ने, नुहाउनुपर्छ, अनि जस्ता यी व्यक्तिगत सरसफाइहरू, खानपिनमा पनि सरसफाइ गर्नुपर्ने जस्तो सबै कुराहरू चाहिँ उहाँहरूलाई हामीले जानकारी दिइरहेछौँ, छलफल पनि गरिरहेछौँ, तर बिस्तारै परिवर्तन हुँदै हुनुहुन्छ उहाँहरू। एक्कासी चाहिँ हामी जस्तो हुने चाहिँ हुँदैन होइन, तर बिस्तारै चाहिँ उहाँहरू परिवर्तन हुँदै, पहिलेको तुलनामा हेर्ने भने अहिले चाहिँ सबै कुरामा चाहिँ बिस्तारै परिवर्तन भइरहेको देखिरहेछ। यहाँको बालबालिकाहरूसँग पनि तपाईँहरू नजिकमा हेरिरहनु भएको छ होइन? बालबालिकाहरू पढ्न इच्छुक हुनुहुन्छ कि उहाँहरू अक्षर चिन्ने अर्थात् पढ्ने के छ? बालबालिकाहरू पहिला पहिला चाहिँ नपढ्ने उहाँहरूको अभिभावकले नि पढ्नु हुँदैन, पढ्नु हाम्रो लागि पाप हो अझै पनि भन्नुहुन्छ उहाँहरूले, तर धेरै 9-10 क्लाससम्म नपढे पनि उहाँहरूले अहिले सामान्य रूपमा आफ्नो नाम लेख्न सिक्ने, कह एबिसिडी 1-2 भने जस्तो हुन्छ नि, अङ्कहरू चिन्ने, कहहरू लेख्ने चाहिँ बिस्तारै गरिराख्नु भएको छ अहिले। पहिलाको भन्दा बिस्तारै कुनै कुनैले कह लेख्ने अनि आफ्नो नामहरू लेख्न सक्ने चाहिँ हुनुभएको छ, अनि अहिले हामीले दिन जियोस् 1 दिनमा 1 घन्टा चाहिँ क्लास उहाँहरूलाई बालबालिकाहरूसँग हामी बसिरहेका छौँ। राउटे समुदायमा धेरै परिवर्तन देखिएको छ, सबै परिवर्तनहरू सकारात्मक मात्र हुँदैनन्, परिवर्तनले विनाश पनि गराउँछ। राउटे समुदायमा आएको परिवर्तनले देशको एकमात्र राष्ट्रिय सम्पदा मासिने हो कि भन्ने चिन्ता पनि थपिएको छ। यस सम्बन्धमा राज्यले विशेष ध्यान दिन आवश्यक छ। क्यामेरामा शैलेश कुमार डङ्गोलका साथमा कुमार यात्रु दैलेख चामुण्डा। राउटे आदिवासी सम्बन्धी अन्य सामग्रीहरू हाम्रा आगामी कार्यक्रममा प्रस्तुत गर्दै जानेछौँ। अहिलेका लागि यो अर्को प्रसङ्ग। नेपाल पत्रकार महासङ्घको 27 महाधिवेशन 18 बुँदे घोषणापत्र जारी गर्दै सकिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्नुभएको महाधिवेशनले नयाँ कार्य समिति चयनका लागि आगामी जेठ 26 गते निर्वाचन गर्ने मिति तय गरेको छ। महाधिवेशनमा आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजले उठाउँदै आएको संस्थापक अध्यक्षका सवालमा त्रिभुवन विश्वविद्यालय आम सञ्चार तथा पत्रकारिता विभाग र त्रिभुवन विश्वविद्यालय इतिहास केन्द्रीय विभागसँग समन्वय गरी अध्ययन तथा अनुसन्धानबाट तथ्य र प्रमाणका आधारमा निष्कर्षमा पुग्ने घोषणामा जनाएको छ। महाधिवेशनको बन्द सत्रका क्रममा फोनिजका प्रतिनिधिहरूले नेपाल पत्रकार महासङ्घको संस्थापक अध्यक्ष सत्यनारायण बहादुर श्रेष्ठ भएको दावी गर्दै आवाज उठाएपछि महाधिवेशनले सो निर्णय गरेको हो। नेपाल पत्रकार महासङ्घको संस्थापक र स्थापना तथा इतिहासका विषयमा त्रिभुवन विश्वविद्यालय इतिहास र पत्रकारिता विभागसँग समन्वय गरी अध्ययन गर्ने र निष्कर्षमा पुग्ने निर्देश अध्यक्ष मण्डल नेपाल पत्रकार महासङ्घलाई दिन्छ। महाधिवेशनको बन्द सत्रमा फोनिसका अध्यक्ष गजुर धन राई, उपाध्यक्षहरू अमर ध्वज लामा, सरू राणा, सुनसरीका अध्यक्ष जनक ऋषि राई, सञ्जय सन्तोषी लगायतले नेपाल पत्रकार महासङ्घको संस्थापक अध्यक्ष ऐतिहासिक तथ्यका आधारमा घोषणा गर्न माग गरेपछि महासङ्घ सो निष्कर्षमा पुगेको हो।
महासंघले हालै सर्वोच्च अदालतबाट प्रकाशित समाचारको विषयमा दिएको आदेश संविधान विपरीत भएको भन्दै असन्तुष्टि जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको स्ट्रिङ अपरेसन सम्बन्धी एक मुद्दामा न्यायाधीश समेतको संलग्नतामा मिलेमतो भएको भन्दै सिधाकुरा.com ले समाचार र अडियो प्रकाशन गरेकोमा अदालतले सो सामग्री हटाउन र यस सम्बन्धी समाचार प्रकाशन गर्न नपाउने आदेश दिएको थियो। महासंघले संविधान प्रदत्त पूर्ण प्रेस स्वतन्त्रताको सुनिश्चितता गर्न राज्यका तीनै अङ्ग न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकासँग माग गरेको छ। नेपाल पत्रकार महासंघले मिडिया सम्बन्धी विभिन्न विधेयकहरूमा पूर्ण प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता सुनिश्चित हुने गरी मिडिया मैत्री बनाउन तीनै तहका सरकारसँग माग गरेको छ। महाधिवेशनले सबै सञ्चार प्रतिष्ठानहरूले बहुलता र विविधतालाई आत्मसात गर्न पनि आह्वान गरेको छ। यसअघि उद्घाटन सत्रमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रेस स्वतन्त्रतालाई हनन हुन नदिने प्रतिबद्धता जनाउनु भएको थियो। सबभन्दा पहिला त नेपालको सबैभन्दा पुरानो नागरिक अगुवा र संस्थाका रूपमा स्थापित नेपाल पत्रकार महासंघको 27 महाधिवेशनको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछु र यो अवसरमा महासंघका अध्यक्ष सहित तपाईँ सम्पूर्ण पत्रकार मित्रहरूमा हार्दिक बधाई एवं शुभकामना पनि भन्न चाहन्छु। पत्रकारिताको माध्यमबाट समाज रूपान्तरणको अभियानमा लाग्दै गर्दा आफ्नो अमूल्य जीवन बलिदान गर्नुभएका सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली र सम्मान व्यक्त गर्न चाहन्छु। पत्रकारिता क्षेत्रमा रहेर समाज रूपान्तरणका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरी प्रेस स्वतन्त्रता सेनानी सम्मानबाट सम्मानित हुनुहुने सबैलाई हार्दिक बधाई ज्ञापन गर्दछु र आज विश्व प्रेस स्वतन्त्रता दिवसको दिन पनि भएकोले यस दिवसका अवसरमा पनि म यहाँहरू देशभित्र र बाहिर रहेका सम्पूर्ण पत्रकार मित्रहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको प्रेस जगत जहिले पनि परिवर्तनको पक्षमा नै उभिँदै आएको छ। कतिपय आन्दोलनमा प्रत्यक्ष प्रेस जगत सक्रिय पनि रहँदै आएको छ र एजेन्डामा एकबद्धता पनि जनाउँदै आएको छ। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना एवं नेपाली समाजको रूपान्तरण र नेपाली जनताको अधिकार प्राप्तिका निम्ति नेपाली प्रेस जगतले खेलेको भूमिका इतिहासमा राम्रैसँग अङ्कित भइ पनि सकेको छ। निरङ्कुश शासनकालमा नेपाली प्रेसले यहाँका राजनीतिक दलहरूले जस्तै कठोर दमन र उत्पीडनको सामना गरेको छ भने त्यसको प्रतिरोधमा आफूलाई खरो साबित पनि गरेको छ। विभिन्न कालखण्डमा प्रजातान्त्रिक आन्दोलन, लोकतान्त्रिक आन्दोलन वा गणतान्त्रिक आन्दोलनका समयमा मात्र नभई चाहे जनयुद्धकालमा होस् या शान्ति प्रक्रियामा आउने र यो प्रक्रियालाई एउटा नयाँ चरणमा पुर्याउने कुरामा होस् प्रेस जगतको जहिले पनि सकारात्मक र रचनात्मक योगदान रहँदै आएको छ। नेपालका आदिवासीहरू विद्युत गृह तथा निकुञ्ज र वन सम्बन्धी राज्यका नीति तथा कार्यक्रमबाट विस्थापन भोगिरहेकै पृष्ठभूमिमा देशको खानी तथा खनिज उत्खनन कार्यबाट थप पीडित बन्न थालेका छन्। पछिल्लो समयमा नेपालका खानी तथा खनिज उत्खनन कार्य तीव्र भएको पृष्ठभूमिमा आदिवासीको भूमि, भूभाग र भूक्षेत्रमा खानी तथा खनिज उत्खनन कार्य बढेपछि उनीहरू पीडित बन्न थालेका हुन्। नेपालमा अहिले सिमेन्ट उद्योग निकै फस्टाएको मानिन्छ। 61 सिमेन्ट उद्योगले देशका सिमेन्टमा आत्मनिर्भर बनाएको छ। खरी ढुङ्गा समेतको मिश्रणबाट उत्पादन हुने सिमेन्ट कारखानाको कच्चा पदार्थ भने आदिवासीको भूमिबाट प्राप्त हुन्छ। यस्तो कच्चा गरिँदा स्वतन्त्र पूर्व जानकारी सहितको मन्जुरी लिने गरिएको छैन। सिमेन्ट उद्योगबाट वातावरण तीव्र प्रभाव परेको छ। धुवा धुलोले जहाँ जहाँ सिमेन्ट कारखानाहरू रहेका छन् त्यहाँका प्रभावितहरू उठीवासको अवस्थामा पुगेका छन्। यस सम्बन्धी काम गर्दै आउनुभएकी राष्ट्रिय आदिवासी जनजाति महिला महासंघकी महासचिव शोभा सुनवारसँग हामीले संक्षिप्त कुराकानी गरेका थियौँ। नेपालमा अहिले फुत्तै आँखाले हेर्दा देख्दा सबैले जुन अगाडिको कुरा देख्छ त्यो देख्दा चाहिँ एकदम व्यापक रूपमा फस्टाएको चाहिँ हाम्रो सिमेन्ट सिमेन्ट चाहिँ उत्खनन छ। जुन चाहिँ सिमेन्ट बनाउनको लागि विभिन्न प्रक्रियाहरू छन्। सिमेन्ट एउटा बोरामा हामीले आएको देखिन्छ, त्यसको प्रक्रियाहरू छन्। प्रक्रिया गर्दाखेरि चाहिँ सुरुमा चाहिँ कच्चा पदार्थ चाहियो, त्यसको लागि चुन ढुङ्गाहरू चाहियो, त्यसलाई चाहिने मटेरियलहरू चाहिँ उत्खनन गर्छ, त्यसको खोजी गर्छ। त्यो खोजी उत्खनन गर्दा सबैभन्दा प्रभावित चाहिँ आदिवासीहरूलाई पर्छ। जुन आदिवासीहरूको चाहिँ भूमि छ, उहाँहरूको चाहिँ आफ्नो भूमि छ, त्यो भूमि भूभागमा पर्छ। त्यो गर्दै गर्दाखेरि चाहिँ जुन उहाँहरूलाई चाहिँ त्यो भूमिमा चाहिँ उहाँहरूलाई
उत्खनन गर्दै गर्दा उहाँहरूलाई हामीले एपिक नगरेको मतलब यो एपिकको कुराहरू पनि आउँछ यसमा उहाँहरूलाई चाहिँ एउटा मन्जुरी राम नरिकन चाहिँ उत्खनन गर्दा त्यहाँनिर चाहिँ सिमेन्ट कारखाना चाहिँ खोल्दै गर्दा जुन उत्खननमा चुन ढुङ्गा खोल्दा त्यहाँनिर नै त्यो भूमिमा खन्छ त्यो खन्दा आदिवासीहरूलाई पऱ्यो त्यहाँको समुदायहरू कुन छन् त्यो समुदायहरूलाई चाहिँ असर गर्छ त्यो गर्दै गर्दा फेरि त्यहाँनिर त्यो खनेर मात्रै भएन त्यो खनेर चाहिँ कहाँ छ कारखानासम्म त्यो पुऱ्याउँदा डाँडा पाखामा पाइने चुन ढुङ्गाहरू जङ्गलमा पाइने चुन ढुङ्गाहरू उत्खनन गरेर निकालेर उद्योग सिमेन्ट उद्योग बनाउँदाखेरि आदिवासीलाई चाहिँ कसरी असर पर्छ यसमा एकदम मैले मेरो आफ्नो अनुभव मैले त्यो जुन ठाउँमै पनि गएको थिएँ यसको एउटा उदाहरण नेपालमा 61 सिमेन्ट कारखानाहरू लगभग अहिले सञ्चालनमा छन् त्यो हुँदै गर्दा त्यो मध्येको एउटा उदयपुर सिमेन्ट कारखाना चाहिँ जल्दो बल्दो नेपालको एक नम्बरमा पर्छ यो उदयपुर सिमेन्ट कारखानाको जुन चाहिँ असर परेको आदिवासीहरूको चाहिँ जुन हामी खानीदेखि लगेर कारखानाको मा चाहिँ राष्ट्रिय आदिवासी महिला महासङ्घले चाहिँ त्यहाँ एपिकदेखि लिएर त्यहाँ परेको असरहरू र त्यसको उहाँहरूको चाहिँ मानव अधिकारको कुराहरू त्यो सबै कुराहरूमा हामीले काम गरेको थियौँ काम गर्दाखेरि चाहिँ म आफै नै त्यहाँ एउटा मोनिटरिङ गर्न जाँदाखेरि चाहिँ मैले त्यहाँ के पाएँ भने त्यसमा चाहिँ जुन डाँडामा माथि चाहिँ ब्लास्टिङ हान्यो ब्लास्टिङ हान्दा उत्खनन गर्यो जुन सुकौरामा छ उदयपुरको चुनढुङ्गा जुन चुनढुङ्गाको लागि एउटा एरिया तोक्यो म त्यहाँनिर भिजिट गरेको थिएँ जाँदाखेरि चाहिँ चुन ढुङ्गामा चाहिँ ब्लास्टिङ हान्यो ब्लास्टिङ हान्दा पनि तलको कति मिटरसम्म बस्तीको छेउमा ढुङ्गा जाने सम्भावना त्यही भएको हुनाले त्यहाँनिर गाई बस्तु बाख्रा केही चराउन नपाउने त्यो असर त्यही चाहिँ डाँडामा उहाँहरूको पूजाहरू गर्छ जस्तै आदिवासीहरूको त्यहाँ चाहिँ विशेष मगर राई र गुरुङहरू हुनुहुन्थ्यो सुकौरामा जुन खानीपट्टि उहाँहरूलाई त्यो आफ्नो कुनै पनि सांस्कृतिक रूपमा उहाँहरू विस्थापित अनि हरेक दिन हरेक रात चाहिँ उहाँहरूको घन्टा घन्टा चाहिँ जोखिम प्लस डरमा त्रासमा जिउनु परेको देखेँ त्यो हुँदै गर्दा ब्लास्टिङ गऱ्यो ब्लास्टिङ गरेपछि फेरि उहाँहरूलाई चाहिँ के हुँदो रहेछ भने त्यहाँबाट प्रशोधन गरेर त्यो चुन ढुङ्गालाई चाहिँ फेरि हाम्रो त्यो घिर्लिङ मार्फत एउटा त्यो हुन्छ नि पठाउने त्यो पठाउनेमा पठाउँदो रहेछ हालेर जुन बट्टा हुँदो रहेछ त्यसमा पठाउँदो रहेछ हालेर पठाउँदाखेरि चाहिँ घरमाथि बारीमाथि घरमाथि माथि कुद्छ त्यो कुद्दाखेरि ढुङ्गा झरेर उहाँहरूको बालीलाई नष्ट त्यही खेतीपाती गरेको बेलामा त्यो गयो भने त्यो पनि उहाँहरूको ज्यान पनि जोखिममा र ढुङ्गाहरू झर्ने रातभरि प्राय गरी रात एउटा टाइम हुन्छ अरे टाइम भए पनि रातको टाइम भयो भने पनि सुत्न नसक्ने ढुङ्गा झरेर कतिखेर किच्छ भनेर उहाँहरूलाई एकदम डर त्यो हुँदै गर्दा त्यो उदयपुरको चाहिँ बिच सडकबाट फेरि बजारबाटै जान्छ जाँदाखेरि चाहिँ ठ्याक्कै कारखानामा त्यो कुसुम टारमा पुग्छ त्यो चाहिँ कुसुम टारमा चाहिँ कारखाना रहेछ जुन सिमेन्ट कारखाना अनि सिमेन्ट कारखानाको त्यो चुन ढुङ्गाको त आफ्नै त्यो आफ्नै कथा छ त्यहाँ डर त्रास छँदै छ छँदै गर्दाखेरि त्यहाँ त फेरि उता गएर सिमेन्ट कारखानाले चाहिँ फेरि त्यो सिमेन्ट कारखाना ज उत्पादन गर्छ चुन ढुङ्गाहरूलाई ज मिक्स गरेर अब उहाँहरूको केमिकल प्रविधि के छ त्यो गरेपछि त्यहाँको चाहिँ उहाँहरू 45 सालदेखिको पीडा हामीले सुनेको थियौँ त्यसमा चाहिँ उहाँहरूको निलो जस्ताको घर कालो छ अनि त्यसपछि उहाँहरूको खेतबारी उहाँको घर छेउमा लगाएको बोट बिरुवा बालीहरू केही उपभोग गर्न धुवा धुलो माटो र त्यसमा चाहिँ पुरै सिमेन्टको धुलोहरू र उडेको बेला चाहिँ त्यहाँ बस्नै नसक्ने स्थिति र त्यहाँनिर आँखाको बिमारी धेरै र पेटमा पेट पोल्ने ढुङ्गा पेटमा पनि त्यो जन्मिँदै बच्चाहरूको पनि उहाँहरूको चाहिँ एक किसिमले पत्थरी जस्तो अनि गाईबस्तुले पनि घाँस खुवाउनु नसक्ने उहाँहरूले चाहिँ त्यो पातमा जुन सिमेन्टको चाहिँ जुन त्यो धुलो प्रदूषण वायु प्रदूषण भयो नि त्यो धुलो टाँसेर त्यो ढुलोलाई चाहिँ पखाल्दा पनि नजाने स्थिति त्यहाँ चाहिँ हामीले त्यो स्थिति देखेको थियौँ उहाँहरूले यो 45 सालदेखि हामी जिएको नजन्मेदेखिको मान्छे जन्मेर पनि त्यो भोग्नु परेको हामी पेटदेखि भोग्नु परेको र जुन चाहिँ सिमेन्ट कारखाना हुँदै गर्दा व्यापार भयो व्यापारले चाहिँ अब देशलाई प्रगतिशील बनाउँछ राष्ट्रलाई हामीलाई चाहिँ एउटा उयो पाउँछ जागिर पाउँछ भन्ने उहाँहरूको जुन चाहना थियो एउटा त्यो पनि नभएको पाइयो त्यसमा जुन चाहिँ उहाँहरूलाई एक घर एउटा रोजगार भनेर पनि भनेको थियो अरे त्यसमा पाएन भनेर उहाँहरूले गुनासो गर्नुभएको थियो र अर्को कुरा चाहिँ त्यहाँको त्यो असरले त उहाँहरू छोडेर पनि जानु नसक्ने असर पऱ्यो भनेर जुन हामीलाई चाहिँ सिमेन्ट कारखाना आयो भने हामीले छोडेर अर्को ठाउँ जाने ठाउँ पनि छैन त्यहाँको सरकारले पनि अब स्थानीय सरकार हो स्थानीय सरकारले फेरि केन्द्र सरकारलाई भन्नुपर्छ भने अनि त्यही भएर उहाँहरूको चाहिँ जिन्दगी जीवनहरू एकदम दयनीय छ र त्यसमा एउटा के छ भने उहाँहरूलाई चाहिँ थोरै स्थानीयले
स्थानीय सरकारले थोरै सक्करहरू बाँडेर यसो उहाँहरूलाई त्यो न्यूनीकरण जुन चाहिँ अहिले वायु प्रदूषणको कुरा गरिराख्दा एकदम व्यापक छ त्यहाँनिर बिचराहरूलाई उहाँहरूलाई यति गाह्रो छ कि सास फेर्न हरेक सासमा सुत्दा निदाउँदा पनि हामी चाहिँ वायु प्रदूषणमा परेको छौँ र हामीले चाहिँ विष पिइरहेको छौँ, विषलाई सासभित्रबाट हामी उलिरहेको छौँ भन्नुभएको छ र निदाउँदा उहाँहरूको ठुलो समस्या भनेको पेट पोल्ने, पेटको छालाको समस्या अनि त्यसपछि आँखाको, विशेष गरेर आँखाको कुराहरू छ। अनि उहाँहरूलाई चाहिँ अब व्यवस्थापन यदि सरकारले गरिदिए पनि उहाँहरू नसर्ने, किनभने उहाँहरूको त्यो भूमि त्यहीँ हुर्केको त्यहीँ जन्मेको, हामीलाई योसँग माया छ, हाम्रो बस्ती नै सरेर हामी कहाँ जाने। त्यहाँ चाहिँ विशेष गरेर कुसुमटारमा चाहिँ हाम्रो तामाङ बस्तीलाई धेरै असर गरेको छ, त्यसमा चाहिँ त्यो कुराहरू आएको थियो, उहाँहरूले चाहिँ त्यो भन्नुभएको थियो, हामीले प्रत्यक्ष पनि देखेको र त्यहाँको स्थानीय सरकारलाई हामीले बसेर कुरा गर्दा पनि हामीले न्यूनीकरणको लागि चाहिँ गरेको, तर हामीले प्रयास गऱ्यौँ तर त्यस्तो केही ठोस रूपमा चाहिँ हामीले ल्याउनु नसकेको, त्यो कन्ट्रोलै गर्न सकिँदैन। अब कारखाना कि बन्द गर्नु पऱ्यो तर कारखाना बन्द हुँदाखेरि घाटामा छ भन्ने कुराहरू आयो र त्यहाँनेरि चाहिँ एक बोरा सिमेन्ट बापत एक रुपियाँ हो कि कति चाहिँ उहाँहरूले बचत गर्दो रहेछ, त्योबाट चाहिँ हामीले पाउनुपर्ने कुराहरू त्यो पनि नपाएको। र अर्को कुरा चाहिँ के छ भने त्यहाँ जति पनि अब त्यो सिमेन्ट कारखाना कम्पनी छ त्यहाँ चाहिँ उहाँहरूको पहुँच पनि नभएको, जस्तै रोजगारमा पनि छैन। अर्को कुरा त्यहाँनेरि चाहिँ त्यो जुन एउटा समिति रहेछ उहाँहरूको सङ्घर्ष समिति, त्यो समितिमा पनि उहाँहरूको कुनै पनि पहुँच छैन र उहाँहरूको आफ्नो छैन। खानी तथा भूगर्भ विभागका विवरण अनुसार आर्थिक रूपमा लाभजनक देखिने हजारभन्दा बढी खनिज स्थानहरू पहिचान भएका छन्। त्यसमध्ये 96 खनिजजन्य उद्योग सञ्चालनमा रहेका छन्। यस्ता खानी तथा खनिजहरूमा चुन ढुङ्गा, पत्थर कोइला, डोलोमाइट, क्वार्जाइट, खरे, रातो माटो, सिसा लगायत रहेका छन्। खानी तथा खनिजको परम्परागत काम छन्त्याल आदिवासीले गर्दै आएको भए पनि ती खानीहरू सबै सरकारीकरण गरिएका छन्। यही पृष्ठभूमिमा हामीले आदिवासी अधिकारकर्मी हरिचन्द छन्त्यालसँग यसै साथ छोटो कुराकानी गरेका थियौँ। यो कुराकानीलाई यहाँ जोड्न चाहन्छु। यो नेपालमा विशेष त हामी बसोबास गर्ने क्षेत्रमा, भूगोलमा अथवा भूमिमा प्रशस्त चाहिँ खानीहरू छन्। विशेष त त्यहाँ हामीले चाहिँ हाम्रोमा चाहिँ तामा खानी, सिसा खानी र फलाम खानी चाहिँ पुर्खाहरूले चलाउँदै आएको र अहिले 100 जति भयो खन्न छोडेको। त्यसपछि हामी अरू चाहिँ पेसामा चाहिँ लाग्यौँ र राज्यले यदि यी खानीहरू सञ्चालन गर्ने हो भने सबैभन्दा बढी प्रभाव चाहिँ यहाँका आदिवासी जनजातिहरूलाई चाहिँ प्रभाव पर्छ। त्यसमध्ये पनि हाम्रो क्षेत्रमा विशेष त बागलुङमा, म्याग्दीमा, गुल्मीमा चाहिँ खानी सञ्चालन गर्ने हो भने, धातुको खानी सञ्चालन गर्ने हो भने त्यहाँका आदिवासी छन्त्यालहरू, मगरहरू, गुरुङहरूलाई चाहिँ सबैभन्दा बढी चाहिँ प्रभाव पार्दछ र त्यसले असर पार्दछ। किनभने उनीहरूको अहिलेको बसोबास, उनीहरूको जीवन निर्वाह, उनीहरूको आध्यात्मिक चाहिँ विश्वासदेखि लिएर सांस्कृतिक सम्पदाहरू सबै त्यो खानी सञ्चालन गर्दाखेरि त्यसले चाहिँ असर पार्ने प्रश्न चाहिँ छ र उनीहरूलाई खानी सञ्चालन गर्दा कुनै पनि जानकारी चाहिँ राज्य पक्षबाट भएको अहिलेसम्म अभ्यास छैन। जस्तै उदाहरणको रूपमा बागलुङको बागलुङ नगरपालिका वार्ड नम्बर 3 चाहिँ वार्ड नम्बर 9 तित्याङ भन्ने साविक गाविस छ, त्यहाँ चाहिँ अहिले एउटा सर्वेक्षण हुँदैछ, नेपाल सरकारको ऐनअनुसार चाहिँ त्यो चाहिँ सर्वेक्षण भएको, तर त्यो सर्वेक्षण गर्दा त्यहाँको चाहिँ आदिवासी मगरहरूलाई, त्यहाँको आदिवासी छन्त्यालहरूलाई चाहिँ सोधिएको छैन कि यहाँ हामी यो गर्दैछौँ, तपाईँहरूको यसमा के छ। जबकि त्यहाँका आदिवासीहरूले त्यो क्षेत्रमा सबैभन्दा पहिले चाहिँ खानी चाहिँ सञ्चालन गरेर तत्कालीन पर्वत राज्य, त्योभन्दा अगाडि त्यहाँका चाहिँ ससाना राज्यहरूलाई, अनि पछि आएर चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गरेपछि पृथ्वीनारायण शाहको एकीकरण पछाडिका राज्यका प्रतिनिधिहरू मार्फत चाहिँ भेजा भनेर कर चाहिँ तिरेका थिए र त्यसको ज्वलन्त उदाहरण 2054-55 सालसम्म जिल्ला प्रशासन कार्यालय बागलुङमा चाहिँ सिसाको यो थुप्रो चाहिँ त्यो एउटा गोदाममा चाहिँ थियो। जब सङ्कटकाल लागु भयो, सङ्कटकाल लागु भइसकेपछि त्यो सिसा कति त आन्तरिक रूपमा त्यहाँ चाहिँ व्यवस्था स्थापन हुन सकेन र कति सिसाहरू चाहिँ पोखरा चाहिँ आर्मीले लिएर गोली बनायो भनेर चाहिँ त्यो भनाइ सिडियोहरूसँगै चाहिँ संवाद गरेका हाम्रा अग्रजहरू अझै जीवन्त हुनुहुन्छ। यसले के कुरा प्रश्न हुन्छ भने त्यहाँका आदिवासीहरूले पहिले चाहिँ धातुका चाहिँ खानीहरू सञ्चालन गरेर चाहिँ त्यहाँ चाहिँ जीवन निर्वाह गरेका थिए, तर अहिले राज्यले त्यही ठाउँमा फेरि चाहिँ खानी सञ्चालन गर्दा चाहिँ
त्यहाँको आदिवासीलाई सोध्दा नै यो खानी कसरी चाहिँ यहाँ सञ्चालन भएको थियो, कसरी सञ्चालन गरेको थिए, कस्ता ज्ञानहरू आर्जाले प्रयोग गरेका थिए, कस्ता औजार प्रयोग गरेका थिए भन्ने उसले सोध्दैन, सिधै माथि चाहिँ उनीहरूले टेन्डर गरेर सर्वेक्षण गर्न पठाएको छ। यदि सर्वेक्षण गरेर त्यसलाई चाहिँ त्यो खानी सञ्चालन गर्ने हो भने त्यहाँका चाहिँ आदिवासी छन्तालहरू, त्यहाँका आदिवासी मगरहरू, त्यहाँका गुरुङहरू जो चाहिँ त्यहाँ बसोबास गर्नुहुन्छ आदिवासीहरू, उनीहरूलाई प्रत्यक्ष रूपमा उनीहरूको आध्यात्मिक जीवनमा, उनीहरूको सामाजिक जीवनमा, उनीहरूको सांस्कृतिक जीवनमा, उनीहरूको आर्थिक जीवनमा र उनको समग्र आदिवासीहरूको पहिचान चाहिँ त्यहाँ नामित हुने अवस्था, किनभने त्यो त्यहाँको भूमि, त्यहाँको भूगोल नेपाल सरकारको ऐनअनुसार त्यो चाहिँ खानी सञ्चालन गर्ने चाहिँ कम्पनीको हुन्छ। त्यहाँ मुआब्जाको कुरा चाहिँ अलिकति ऐनअनुसार दिएर सबै कुराहरू त्यो चाहिँ कम्पनीले लिइसकेपछि त्यहाँका चाहिँ आदिवासीहरू उठीवास हुनुपर्छ। त्यस कारणले गर्दाखेरि त्यहाँको अस्तित्व नै त्यहाँ लोप हुने चाहिँ अवस्था प्रष्ट रूपमा चाहिँ देखिन्छ खानी सञ्चालनले गर्दा। अब विभिन्न अन्तर्राष्ट्रिय चाहिँ संयन्त्रहरूले चाहिँ कुनै पनि स्थानमा चाहिँ कुनै पनि विकास कार्यक्रमहरू गर्दाखेरि त्यहाँ चाहिँ अब स्वतन्त्र पूर्व जानकारी सहितको चाहिँ मन्जुरीनामा आदिवासीको लिनुपर्छ भन्ने चाहिँ व्यवस्था भए पनि नेपाल सरकारले आफ्नो अनुकूल त्यहाँ चाहिँ आदिवासीको त कुरै नउठाइकन उनीहरू चाहिँ स्थानीय समुदाय, कृषक समूह, वन उपभोक्ता समूह जस्ता चाहिँ समूहहरूलाई लिएर उनीहरूले चाहिँ उनीहरूको मन्जुरी भएपछि हुन्छ भनेर चाहिँ उनीहरू भन्छन्। जबकि स्थानीय समुदाय र आदिवासी भन्ने चाहिँ यो शब्दावली अथवा त्यसले दिन खोजेको चाहिँ संज्ञात्मक चाहिँ ज्ञान र त्यसले त्यो प्रयोगत्मक ऊ नै दृष्टिकोण नै फरक हो। तर राज्यले चाहिँ आदिवासीलाई चाहिँ अहिले चाहिँ सही ढङ्गले चाहिँ सम्बोधन गर्न सकेको अवस्था छैन, जसले गर्दाखेरि त्यो चाहिँ एपिक पनि त्यहाँ गरेको छैन। होइन, एपिक नगरिसकेपछि त्यहाँ के आयो, कुनै मेसिन आएर खन्यो, ड्रिलिङ गर्यो, खै के निकाल्न खोजेको हो, त्यहाँको आदिवासीलाई थाहा हुँदैन। र त्यसको भोलि प्रभाव कस्तो पर्ने हो, त्यसको असर कस्तो पर्ने हो, आफ्नो संस्कृतिमा कस्तो प्रभाव पर्ने हो, त्यहाँको भाषामा कस्तो प्रभाव पर्ने हो, त्यसको सामाजिक सम्बन्धहरूमा कस्तो प्रभाव पर्ने हो भन्ने कुराहरूको त्यहाँ कुनै जानकारी दिइँदैन। केवल एउटा चाहिँ ऊ के दिएको हुन्छ भने यहाँ खानी सञ्चालन हुन्छ, अनि खानीमा चाहिँ कम्पनी स्तरले चाहिँ कम्पनी आएर चाहिँ रोजगारी दिन्छ, राज्यलाई यति चाहिँ फाइदा हुन्छ, यति राजस्व उठ्छ। तर त्यो राजस्व उठ्दै गर्दा त्यो कम्पनीले फाइदा चाहिँ लिँदै नाफा कमाउँदै गर्दाखेरि त्यहाँको चाहिँ समुदायले के पाउँछ त, त्यहाँको समुदायको चाहिँ आर्थिक जीवनमा के योगदान हुन्छ, त्यहाँको समुदायको सांस्कृतिक जीवनमा के योगदान हुन्छ, त्यहाँको समुदायको पहिचानमा के योगदान हुन्छ भन्ने कुराहरूको कहीँ लेखाजोखा चाहिँ भएको अब चाहिँ छैन। तर नेपाल सरकारले फेरि चाहिँ दिएको छ, चाहिँ लाइसेन्स दिएको छ अथवा चाहिँ सर्वेक्षणको अनुमति दिइराखेको छ, सर्वेक्षणको अनुमति दिँदै गर्दा त्यहाँको आदिवासी, त्यहाँको चाहिँ स्थानीय समुदायहरू, आदिवासीसँग जोडिएर आएका गैर आदिवासी स्थानीय समुदायहरूको अवस्था के हो, उनीहरूको चाहिँ भनाइ के हो, त्यो कुराहरू कहीँ पनि चाहिँ गरेको छैन। त्यस कारणले गर्दा राज्यले खाने सञ्चालन गर्यो भने सबैभन्दा पहिले प्राकृतिक स्रोत साधनसँग जीवन्त सम्बन्ध, प्रेममय सम्बन्ध भएका आदिवासीहरूको सम्पूर्ण पक्षमा चाहिँ त्यसले प्रत्यक्ष नकारात्मक चाहिँ प्रभाव पार्छ, जसले गर्दाखेरि उनीहरूको अस्तित्व नै के हुने हो भन्ने चाहिँ अहिले प्रश्न चिन्ह सबैभन्दा गहिरो गरेर अथवा सबैभन्दा तत्कारो गरेर आइरहेको अवस्था छ। तर अब त्यसमा चाहिँ राज्य अहिलेसम्म मौन छ, राज्यले त उयो चाहिँ सुखी नेपाली समृद्ध नेपाल भनेर चाहिँ अभियान चलाएको छ, तर त्यो सुखी नेपाली र समृद्ध चाहिँ अभियानमा आदिवासी कहाँनिर अट्छन् त्यो कहीँ पनि देखेको अवस्था चाहिँ छैन। बागमती प्रदेशमा नेपाल भाषा र तामाङ भाषालाई सरकारी कामकाजी भाषाको मान्यता दिने प्रदेश कानुन वैशाख 24 गतेबाट लागू हुने भएको छ। बागमती प्रदेश सरकारले पारित गरेको प्रदेश सरकारी कामकाजी भाषा एन 2080 सोही दिनदेखि सक्रिय हुनेछ। बागमती प्रदेश सरकारले पारित गरेको सो विधेयक 2080 कार्तिक 23 गते प्रदेश राजपत्रमा प्रकाशित भएको थियो। भाषा एनमा उल्लेख भएअनुसार राजपत्रमा प्रकाशित भएको मितिले 180 दिनमा सो कानुन परिपक्व हुने भएकाले वैशाख 24 दिनबाट सो कानुन लागू भएको मानिन्छ। यसरी तामाङ र नेपाल भाषालाई सरकारी कामकाजी भाषाले प्रादेशिक तहमा मान्यता प्राप्त गरेको दिनलाई विशेष रूपमा दिवस मनाउने तयारी गरेको छ। सोमबार काठमाडौँको बसन्तपुरमा बागमती प्रदेश सरकारले एक विशेष कार्यक्रमको आयोजना गर्ने भएको छ।
सो कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि सहभागी रहने राजधानीमा आयोजित एक पत्रकार सम्मेलनमा जानकारी दिएको थियो। नेवा देदबु र नेपाल तामाङ घेदुङको समन्वयमा उक्त कार्यक्रम हुन लागेको पत्रकार सम्मेलनमा बताएको थियो। बागमती प्रदेशका संस्कृति पर्यटन तथा सहकारी मन्त्री शैलेन्द्र मान बज्राचार्यको संयोजकत्वमा भाषा दिवस मूल समारोह समिति पनि गठन भएको छ। सोही दिन प्रदेश कार्यालयहरूलाई सार्वजनिक विदा पनि दिएको छ। पत्रकार सम्मेलनमा प्रदेश मन्त्री बज्राचार्यले जानकारी गराउनु भए अनुसार सोही दिन सांस्कृतिक र्यालीको आयोजना पनि गरिएको छ। अहिलेसम्मको सबभन्दा यो 250 वर्ष पछिको सबभन्दा ठुलो उपलब्धि हो, सबैभन्दा ठुलो उपलब्धि हो यो होइन। यो स्वतन्त्र जुन चाहिँ अब भाषाको सरकारले चाहिँ हामीलाई चाहिँ जुन एड्रेस गरेको छ, यो बागमती सरकारले यसरी एड्रेस गरिदिएको छ, यो सबभन्दा ठुलो चाहिँ नि उपलब्धि भएको कारणले यो थाहा हुनुपर्छ। बिरा नभएको भए चाहिँ यो थाहा हुनु चाहिँ गाह्रो छ, हामी बिचमै सीमित भएर जान्छ। तर चाहिँ बिरा भयो भने तपाईँको चाहिँ के को बिरा भन्ने त्यो थाहा भइसकेपछि उहाँहरू अझ चाहिँ नि यस विषयमा चाहिँ नि चेतनशील भएर उहाँहरू त्यसलाई चाहिँ नि अध्ययन गरेर यसको चाहिँ नि एडभान्टेजहरू होइन यो एप्लाई गर्नेतिर चाहिँ अझ सहज र बुझेर जान सक्ने वातावरण हुन्छ भन्ने हिसाबले हामीले क्याबिनेटबाट यसलाई चाहिँ नि विदा गरायौँ। किनभने यो चाहिँ एउटा बागमती प्रदेशको मेरुदण्ड भएको कारणले गर्दाखेरि यो गर्न जरुरी छ। र चाहिँ म यहाँबाट पनि यहीँबाट चाहिँ म चाहिँ सम्पूर्ण हाम्रा चाहिँ नि 13 जिल्ला मात्र नभएर देशभर नै यसको खुसियाली चाहिँ नि हाम्रो सबैले यो नेवा यो तामाङ मात्रले होइन कि यो अधिकार चाहिँ नि सबैको सबैले पाएको भन्ने कुरा महसुस गर्नु जरुरी छ। त्यस कारण चाहिँ आफ्नो सेक्टरबाट आफ्नो ठाउँबाट चाहिँ हामीले चाहिँ नि स्वतन्त्र भएको महसुस र हामीले अधिकार प्राप्त भएको महसुस गरेर विभिन्न किसिमको कार्यक्रमहरू हामी मनाउने पनि छौँ। र चाहिँ त्यो मनाउनलाई चाहिँ नि आफ्नो ठाउँबाट चाहिँ आह्वान गरौँ। र चाहिँ नि 24 गते अब यो वैशाख 24 गते हामी बसन्तपुरमा सबै भेला भएर हामी चाहिँ त्यसलाई चाहिँ नि भव्य समारोहको रूपमा चाहिँ हामी त्यसलाई चाहिँ घोषणा हाम्रो सम्माननीय प्रधानमन्त्रीजी जोबाट चाहिँ त्यो घोषणा गराउने भन्ने हिसाबले हामी कार्यक्रम तय गरेको कारणले गर्दाखेरि त्यो कार्यक्रम उपस्थिति पनि भइदिएर यसलाई चाहिँ नि वृहत रूपमा चाहिँ हामी चाहिँ प्रचार प्रसार चाहिँ नि उक्त विधेयक राजपत्रमा प्रकाशित भएको 6 महिनाभित्र प्रदेश सरकारले कार्यान्वयन गर्ने उल्लेख गरिएकोले सोमबार सो कार्यक्रम हुन लागेको बागमती प्रदेश सभा सदस्य राधिका तामाङले बताउनुभयो। बागमती प्रदेश सरकार र बागमती प्रदेश सभाले 2080 साल कार्तिक 23 गते भाषा विधेयक पास गरेका छौँ। त्यसमा तामाङ समुदाय र नेवार समुदायको भावनालाई समेट्ने उद्देश्यका साथ सरकारी कामकाजको भाषामा नेपाली भाषा जसरी हामीले प्रयोग गरिरहेका छौँ त्यसै गरी नेवारी भाषा नेपाल भाषा र तामाङ भाषाबाट पनि अब हामीले सरकारी कामकाजमा चाहिँ आफ्नो भाषा आफ्नो लिपि अनुसार चाहिँ लेख्न पाउने यो सुवर्ण अवसर हामीले प्राप्त गरेका छौँ। त्यही दिनको निमन्त्रणाको निम्ति म आज तपाईँहरूको बिचमा उपस्थित भएको छु। विशेष गरी 6 महिना पश्चात यसलाई 6 महिनाभित्रमा कार्यान्वयन गर्ने भनेर हामीले त्यतिखेर विधेयकमा उल्लेख गरेका थियौँ। त्यही अनुसार बागमती सरकारको चाहिँ आयोजनामा र विभिन्न सङ्घ संस्थाहरूको चाहिँ सहआयोजनामा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालको प्रमुख आतिथ्यमा यही 24 गते बिहान 7 बजे बसन्तपुरमा घोषणा सभा कार्यक्रममा सबै सम्पूर्ण बागमती प्रदेशवासी सम्पूर्ण जनसमुदायहरूलाई नेपाल तामाङ घेदुङका पूर्व अध्यक्ष परशुराम तामाङले बागमती प्रदेश सरकारले तामाङ र नेपाल भाषालाई सरकारी कामकाजी भाषाको रूपमा कानुनी मान्यता दिएकोमा खुसी व्यक्त गर्दै यसलाई उपलब्धिका रूपमा लिइनुपर्ने भनाइराख्नुभयो। यसरी एउटा सङ्घर्षको रूपमा आइरहेको र वैधानिक रूपमा यसलाई फेरि पनि कानुनी रूपमा गर्नुपर्छ भने नेपाल तामाङ घेदुङ र नेवा राष्ट्रिय आन्दोलनको तर्फबाट 1958 सालमा चाहिँ भाषा विधेयक बनाएर संसदबाटै पास गराएर जाने प्रयत्न पनि भएको थियो। यी भाषा आन्दोलनको सन्दर्भमा भर्खरै भनौँ 2063 सालमा नेपाललाई धर्मनिरपेक्ष राज्यको रूपमा घोषणा गर्नु अनि 72 को संविधानद्वारा प्रदेशहरूको कामकाजको भाषाको रूपमा लैजान सकिने भन्ने सैद्धान्तिक सिद्धान्त स्वीकृत भएको थियो। त्यो एक खालको हाम्रो उपलब्धि थियो। अब के अरे तपाईँको चाहिँ अब यो जुन चाहिँ भाषा के अरे बागमती प्रदेश सरकारले प्रदेश सभाबाट भाषा ऐन पारित गरेर कार्यान्वयन गर्ने क्षेत्रमा अहिले गइरहेको छ। यो वास्तवमा यो आन्दोलनको दृष्टिकोणले
यो आन्दोलन प्रति राज्यबाट न्याय भएको छ भन्ने मलाई लागेको छ। पूर्व राजदूत डाक्टर गणेश युञ्जनले आदिवासी जनजाति तामाङ र नेवार समुदाय लगायत आदिवासीहरूको लामो सङ्घर्षपछि पाएको सरकारी कामकाजी भाषामा कार्यान्वयन हुनु खुसीको कुरा भएको बताउनुभयो। तपाईँ जो बागमती प्रदेश सरकार से देन बागमती प्रदेश सभा से ला टु माछा कुर्की भाषा सम्बन्धी विधेयक हो कि पारित लब्जमला थे बिजा यङ तामाङ ला भाषा देन्छम नेपाल भाषा दा जैने सरकारी कामकाजला भाषालाई लागिरी भाषालाई मान्यता पिन्ब जमुला र थे मान्यता पिन्बला लागिरी जुन विधेयक पारित तब जमुला थे विधेयक जैने छ महिना लिछ थे पारित तसी छ महिना लिछ जैने थेला कार्यान्वयन लसिदा भिजा मुला थे भिज मुला तर चु छ महिना जैने चु पैसाला 24 गते जैने ताला ठ्याक्क छ महिना ताला 24 गते ला नङ्गर हिँड्छ अथवा 25 गते हिँड्छ त्यता जैने मतलब कार्यान्वयन तहरी पोर्सेदा भिज जैने जुन निर्णय तबजम होला त्यो निर्णय तबला लागिरी जैने थते दोनन हुन् अझन कानुन 16 चिन्बारे नियमावली गते 16 चिन्बारे विभिजा ताम गर्दै थिए मलाई थेला लागिरी चाहिँ नि चु जुन मतलब बागमती प्रदेश सरकार से जुन किसिम से प्रदेश सरकार देन प्रदेश सभा से जुन निर्णय लजी जुन विधेयक चाहिँ नि पारित लजी थे थे द मतलब प्रभावकारी ढंग से चाहिँ नि कार्यान्वयन लबला लागिरी वैशाख 24 गते यङ सम्मन तामाङ गते यङला तामाङ भाषाला जुन चु सरकारी मान्यता जुन यङ बजमला जुन भाषालाई लागिरी चाहिँ नि यङसे मतलब सयौँ वर्ष हिँड्छ त्यो भाषा अधिकारलाई लागिरी चाहिँ नि राज्यलाई चुला शासक गर्दैलाई चाहिँ नि ध्यान आकृष्ट लसी यङसे चाहिँ नि मतलब विभिन्न किसिमला आन्दोलन दबावमूलक कार्यक्रम गर्दै यङसे सञ्चालन लसी आवाज सन्दर्भरी थदेचुकोर्की उपलब्धि यङसे याङबज मुला। नेपाल तामाङ घेदुङका सहअध्यक्ष कुमार सिंह घिसिङले उक्त शुभारम्भ कार्यक्रममा विभिन्न तामाङ मौलिक संस्कृति झल्किने र नेवारी संस्कृति झल्किने झाँकी सहित बिहान 7 बजे बसन्तपुरमा पुग्ने कार्यक्रम तालिका रहेको जानकारी दिनुभयो। तामाङ भाषा र नेवार भाषालाई सरकारी कामकाजीको भाषाको रूपमा कार्यान्वयन गर्ने दिन घोषणा भएकोले त्यो दिन बिहान 7 बजेदेखि सांस्कृतिक झाँकी सहित नेवार र तामाङले प्रदर्शन गरी हर्षोल्लास पूर्ण रूपमा सहर परिक्रमा गरी 9 बजे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको मुखरबिन्दुबाट चाहिँ बागमती प्रदेशमा तामाङ र नेवार भाषा कार्यान्वयन भएको छ भनेर घोषणा गर्ने सभामा चितौनी स्थित इच्छाकामना गाउँपालिकाको नीति समीक्षा र चेपाङ महिलामाथि हुने मौलिक हिंसाको अवस्थाबारे गरिएको अनुसन्धान निष्कर्ष एक कार्यक्रमका बीच सार्वजनिक गरिएको छ। राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चले आयोजना गरेको एक कार्यक्रमका बीच प्रतिनिधि सभा महिला तथा सामाजिक मामिला समितिका अध्यक्ष किरण कुमार शाहसहित कार्यक्रमका अध्यक्ष सुनी लामाले उक्त अध्ययन निष्कर्षको सार्वजनिक गर्नुभएको हो। अध्ययन प्रतिवेदन सार्वजनिक गर्नुहुँदै प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिका अध्यक्ष शाहले सीमान्तकृत आदिवासी जनजाति महिलाको आवाजलाई मजबुत बनाउने बाटो बनेको भनाइ राख्नुभयो। को बावजुद चेपाङ महिलाहरूले लैङ्गिक हिंसा र सामाजिक असमानता लगायतका महत्त्वपूर्ण चुनौतीहरूको सामना गर्नु परिराखेका छन् जुन कि निकै नै दुःखद हो। राष्ट्रिय आदिवासी जनजाति महिला मञ्च युएनडिपी इच्छा कामना गाउँपालिका बीचको सहकार्यले यस समस्याको सम्बोधनमा हाम्रो सामूहिक रूपले प्रतिबद्धता रहेको जनाउँदछ। मलाई विश्वास छ कि इच्छा कामना गाउँपालिकाका नीति समीक्षा र चेपाङ महिला विरुद्धको लैङ्गिक हिंसाको अनुसन्धान निष्कर्षको प्रकाशन जस्ता पहलहरू मार्फत हामी सीमाङ्कृत समुदायको आवाजलाई बढावा दिन र अर्थपूर्ण परिवर्तनको वकालत गर्ने प्रयास गरिराखेको छौँ। लैङ्गिक समानता र सामाजिक न्यायको खोजीमा सक्रिय रूपमा संलग्न हुन हामी सबैको दायित्व छ। हामीले सबै खाले अवरोधहरू हटाउन हानिकारक अन्धविश्वासलाई चुनौती दिन र प्रत्येक व्यक्तिले
भस्ताउन सक्ने समावेशी ठाउँहरू सिर्जना गर्न सँगै काम गर्नुपर्छ। जनप्रतिनिधिको हैसियतले शासनका सबै पक्षमा निष्पक्षता र समानताको सिद्धान्तलाई कायम राख्न सक्दो प्रयास गर्नु मेरो दायित्व हो। यसमा चेपाङ महिलाहरूको अधिकारको रक्षा गर्न शिक्षा स्वास्थ्य सेवा र आर्थिक अवसरहरू पहुँच प्रदान गर्ने र सम्मान र सशक्तिकरणको संस्कृतिको विकास गर्ने नीतिहरू पर्दछन्। यसबाहेक चेपाङ महिलाहरूको शक्तिलाई सबैले चिन्नु पर्दछ। प्रतिकूलताको सामना गर्नुपर्दा पनि उहाँहरूले उल्लेखनीय साहस र दृढ सङ्कल्प प्रदर्शन गरिरहनुहुन्छ। उक्त अध्ययन प्रतिवेदन राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चले संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीसँगको सहकार्यमा प्रकाशन गरिएको हो। राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चकी अध्यक्ष सुनी लामाले स्थानीय नीति र कार्यक्रमहरूको संरचनाभित्र लैङ्गिक समानता, सामाजिक समावेशीकरण र आदिवासी सशक्तिकरणको लागि कार्य गर्न उत्प्रेरित गर्ने बताउनुभयो। कुनै पनि कार्यक्रम गर्दा, कुनै पनि कामहरू गर्दा अथवा पोलिसीहरू निर्माण गर्दा सबै कुरो सम्पन्न, सबै निपुण हुँदैनन्, कमी कमजोरीहरू अवश्य नै हुन्छन् र काम गर्ने दौरानमा ती कमी कमजोरीहरूलाई पक्कै पनि सुधारै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। धेरै सुझावहरू प्राप्त भएको छ। त्यो सुझावहरू चाहिँ भोलिको दिनहरूमा हामीलाई पक्कै पनि तपाईँहरूको चाहिँ ठुलो यो चाहिँ हाम्रो महत्त्वपूर्ण चाहिँ हामीलाई वे फरवर्ड हाम्रो हुन्छ। त्यसैले यो कुराहरूलाई मनन गर्दै हामीले आगामी दिनहरूमा थुप्रै हामीले चाहिँ कामहरू गर्नुपर्छ, गर्दै पनि आइरहेका छौँ। हामीले कमलरीको गऱ्यौँ, हाम्रो होम सरले चाहिँ कमलरी महिलाहरूको चाहिँ कञ्चनपुर र कैलालीमा गरेका थियौँ। हामीले यसै गरी चाहिँ यो अहिले चेपाङ महिलाहरूको गऱ्यौँ, त्यसै गरी भविष्यमा विभिन्न हामीले गर्दैछौँ। यी कुराहरू चाहिँ हामीले गर्ने क्रममा सुधार्दै अगाडि बढ्दै गर्ने नै हाम्रो प्रतिबद्धता हो र यसमा चाहिँ भोलिको दिनहरूमा पक्कै पनि हामीले तपाईँहरूको सुझाव, सहयोग र तपाईँहरूको चाहिँ एउटा वे फरवर्डले गर्दा हामी अझै अगाडि बढ्ने प्रतिबद्धता हामी जनाउँदछौँ। कार्यक्रममा प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिका सचिव इन्द्र बहादुर पौडेल, नेपाल आदिवासी जनजाति महासङ्घका महासचिव दिवस राई, राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घका महासचिव शोभा सुनवार, आदिवासी विज्ञ लगायतले कार्यक्रममा बोल्नु भएको थियो। मिडिएसन नेपालको आयोजनामा भएको मेलमिलापकर्ताहरूका लागि मेलमिलाप सम्बन्धी 8 दिने प्रशिक्षक प्रशिक्षण तालिम सम्पन्न गरेको छ। राजधानीमा आयोजित प्रशिक्षण कार्यक्रममा पूर्वको तेह्रथुमदेखि पश्चिमको सुर्खेतसम्मका 22 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो। उक्त कार्यक्रममा सर्वोच्च अदालतका न्यायाधीश तथा मेलमिलाप परिषदका अध्यक्ष सपना प्रधान मल्ल प्रमुख अतिथि हुनुहुन्थ्यो। उहाँले सो अवसरमा बोल्नुहुँदै मेलमिलाप सम्बन्धी व्यवहारिक प्रयोगमा चुनौती रहेको बताउनुहुँदै अदालतको मुद्दामा मेलमिलापबाट अघि बढाउन सके प्रभावकारी हुने बताउनुभयो। अब सिङ्गो यो मेलमिलापलाई नै कसरी यो उहाँले बारले त भन्नुभयो हामी न्यायिक पुनर्संरचना गर्न चाहन्छु। मलाई चाहिँ के लागिरहेछ भने परिषदको मार्फतबाट मेलमिलापको एउटा जुन हाम्रो अहिलेको सोचहरू छ, अहिलेको व्यवस्थापनहरू छ, अहिलेको संरचनाहरू छ, कहाँ कहाँ समस्या छ, फेरि उहाँले भने जस्तै सबै ठाउँमा होइन है हामीले पुनर्संरचना गर्न खोजेको। जहाँ जहाँ व्यथिति छन्, जहाँ खाडलहरू छन्, जहाँ चाहिँ एउटा सुधार गर्नुपर्नेछ त्यो ठाउँलाई नै एउटा मेलमिलापको सम्पूर्ण एउटा अवस्थाबाट नै हामी कसरी एउटा नयाँ सोच, नयाँ संरचना, नयाँ व्यवस्थापन सहित अगाडि जाने भन्ने कुरालाई अब हामीले हेर्नु छ। गत वैशाख 15 गते सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलले कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। मिडिएसन नेपालको अध्यक्ष प्रवीण नापितको अध्यक्षतामा भएको कार्यक्रममा प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। मिडिएसन नेपालको अध्यक्ष नापितले मेलमिलाप परिषदमा रोस्टम खडा गर्न मिडिएसन नेपालले मेलमिलाप परिषदलाई अपिल गर्नुभएको छ। यसै गरी बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले अधिवक्ता बनेका सबैले मेलमिलाप सम्बन्धी तालिम अनिवार्य रूपमा लिनुपर्ने बताउनुभयो। उहाँले बार एसोसिएसनले पनि मेलमिलापको सम्बन्धमा सहजीकरण गर्ने बताउनुभयो। मेलमिलाप चाहिँ कस्तो विषयवस्तु हो भने यसले सम्पूर्ण रूपमा दुवै पार्टीलाई जिताइदिन्छ। अब कहिले पनि
विषयवस्तु बाँकी रहँदैन। त्यसैले सकेसम्म हामी कानुन व्यवसायीहरूले के चाहनुपर्छ भने मेलमिलापको विषयलाई चाहिँ प्राथमिकतामा राखेर विशेष गरी देवानी मुद्दाहरू पारिवारिक मेलमिलाप गराउन मिल्ने पारिवारिक मुद्दाहरू मेलमिलाप गराउन मिल्ने अन्य कर्पोरेट मुद्दाहरू यी सबै मुद्दाहरूमा हामी चाहिँ मेलमिलाप गराउन सक्यौँ भने यो विषयवस्तु सबैको सेटिस्फ्याक्सनको विषय बन्न सक्छ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनियस भोइस कार्यक्रमको बीट मार्ने बेला भएको छ। इन्डिजिनियस भोइस कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजनको वेबपेज www.indigenoustelevision.com पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईँको सुझाव टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौँ। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनियस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईँको यो साता सुखद रहोस्। नमस्कार।